चोखै मिठो देउला तिमलाई माया, बिर्सनी संसारले पुरानो प्रेमका कथा। आँखाभित्र बस्नु तिमी, छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चिहाउनु। यो जिन्दगीले चोट दियो गनी गनी, आफ्नैले काट्यो आफ्नै भनी, पराईले काट्यो पराई ठानी। गाउनुहुन्छ अनि परीक्षण गर्दै गर्न खोजिरहनु भएको छ हाम्रो समस्त दर्शकहरूले। ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हो। यहाँहरू सबैलाई हार्दिक नमस्कार छ। म ताराचोकमा आएको छु। यो नाम पनि कति राम्रो छ, ताराचोक, अनि सबै यहाँको प्रतिभाहरू पनि साराथोक भनेर भनिन्छ। यहाँ एकजना प्रतिभाशाली व्यक्तित्व मसँग भेट हुनुभएको छ। उहाँ फाम प्रसाद महतो हुनुहुन्छ। उहाँ विभिन्न ठाउँहरूमा, विभिन्न गाउँघरका सांस्कृतिक कार्यक्रमहरूमा गीत गाउने काम पनि गर्नुहुन्छ। उहाँ एक हिसाबले भन्दाखेरि ओझेलमा परेको एउटा प्रतिभा पनि हो। म यो फाम प्रसाद महतो हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ, नमस्ते। अनि के गर्दै हुनुहुन्छ आजभोलि, के कसरी दिन व्यतीत गर्दै हुनुहुन्छ महतोजी? म आजभोलि किसानमै हो। किसानी कामहरू गर्दै हुनुहुन्छ, समय व्यतीत भइरहेको छ, एउटा व्यवसाय पनि हो तपाईँको किसानी काम। योभन्दा अलावा तपाईँको प्रतिभाहरू पनि राम्रा छन् भन्ने सुनिन्छ, कस्ता कस्ता प्रतिभाहरू छन् तपाईँसँग, त्यो पनि हाम्रा समस्त दर्शकहरूलाई बताइदिनुहोस् न। त्यो त प्रतिभाको कुरा गरौँ भने अब के गर्ने, पहिले डोरीहरू पनि गाइन्थ्यो, गरिन्थ्यो, फुटबल पनि खेलिन्थ्यो। प्रतिभा त धेरै थियो, तर नेपालमा प्रतिभाको महत्त्वै छैन। अलि ओझेलमा पर्नुभयो भने, परे भने तपाईँको गुनासो पनि छ। त्यसो भए हाम्रा समस्त दर्शकहरूले हेरिरहनु भएको छ, तपाईँले गीत पनि राम्रो राम्रो गीतहरू पनि गाउनुहुन्छ अरे, लोकगीत, आधुनिक गीतहरू भनौँ, सेन्टिमेन्टल गीतहरू पनि गाउनुहुन्छ अरे, कुन चाहिँ गीत एउटा गाउन चाहनुहुन्छ? हामी समस्त दर्शकहरू धेरैजनाले हेर्दै हुनुहुन्छ भन्नाले मैले सुनाउनु पर्ने, सुनाइदिनु हो हाम्रा समस्त दर्शकहरूलाई, जुन गीत गाइदिए पनि हुन्छ। म एउटा लोकगीत, एउटा आधुनिक, एउटा आधुनिकमा पनि गाइदिन्छु नि। हुन्छ, एउटा आधुनिक। यति चोखो यति मिठो देउला तिमलाई माया, बिर्सने संसारले पुरानो प्रेमका कथा। यति चोखो यति मिठो देउला तिमलाई माया, बिर्सने संसारले पुरानो प्रेमका कथा। आँखाभित्र बस्नु तिमी, छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चिहाउनु। आँखाभित्र बस्नु तिमी, छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चिहाउनु। यति चोखो यति मिठो देउला तिमलाई माया, बिर्सने संसारले पुरानो प्रेम। धेरै राम्रो, धेरै राम्रो। महतोजीलाई हामीले सुन्दै गर्दाखेरि यहाँको स्थानीयले ताराचोकमा भन्ने गर्थ्यो, हाम्रो ताराचोकको प्रतिभा हो भनेर भन्ने गर्थ्यो। मलाई त यो गीत सुन्दै लाग्यो, ताराचोकको मात्रै प्रतिभा होइन, यी महतो जुन अलिक पीडित पनि छन्, अहिले ओझेलमा पनि पर्नुभएको छ,
उहाँ लमजुङको पनि एउटा प्रतिभा हुनुहुन्छ, यो देशकै प्रतिभा हुनुहुन्छ। ओझेलमा परेको भएको हुनाले अलिकति पछाडि परिरहेको, नदेखिएको मात्रै हो। तपाईँ ताराचोकको मात्रै प्रतिभा होइन, यो लमजुङको, यो नेपालको, यो विश्वको नै प्रतिभा हो। तपाईँसँग कला र गला छ। अब फेरि हाम्रो दर्शकहरूलाई एउटा गीत फेरि सुनाइदिनुहोस् न त, कस्तो छ? मलाई यो जिन्दगीले चोट दियो गनी गनी, आफ्नैले काट्यो आफ्नै भनी, पराईले काट्यो पराई ठानी। मलाई यो जिन्दगीले चोट दियो गनी गनी। रामप्रसाद महतो, उहाँको कला र गला जति सुने पनि अझै सुनौँ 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 लागिरहन्छ। यो ठाउँ ताराचोक हो, यति बेला म ताराचोक गाउँमा छु। एउटा पर्यटन प्रवर्धनको स्टेपमा पनि छ यो गाउँ। यहाँभन्दा अगाडि लुदी गाउँ छ, यहाँभन्दा अगाडि छिनखोला, यहाँभन्दा तल चेरा, एवं प्रकारले पर्यटकीय गाउँहरू छ। यहाँभन्दा माथि बराह पोखरी छ, यसैको फेदीमा रहेको छ ताराचोक गाउँ। ताराचोकको प्रतिभा स्थानीयले भनिरहँदाखेरि यो देशकै प्रतिभासँग मैले कुराकानी गरिरहेको छु। यी प्रतिभाहरूको संरक्षण र जगेर्ना गर्न पनि जरुरी छ, किनभने प्रतिभाहरूको देश भयो भने मात्रै संरचनात्मक हिसाबले मात्रै नभइकन देशको विकास हुन पनि सहज रूपमा हुन्छ। अब हामी अन्त्य अन्त्यमा छौँ, फाम प्रसाद महतो हुनुहुन्छ मसँग। अब एउटा असाध्यै कस्तो खालको सेन्टिमेन्टल हानिदिनुहुन्छ कि हाम्रो दर्शकहरूले, कस्तो गाउनुहुन्छ भनेर परीक्षण गर्दै गर्न खोजिरहनु भएको छ हाम्रो समस्त दर्शकहरूले। ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हो, ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हो। प्रकृतिले मलाई जन्म दियो कि तिम्रो सिउँदोमा सिन्दुर भयो, प्रकृतिले मलाई जन्म दियो कि तिम्रो सिउँदोमा सिन्दुर भयो, सरस्वतीले कलम थमाए कि सरस्वतीले कलम थमाए कि तिम्रो सुन्दरताको सधैँ बयान गर्न हावाहरूमा। यो सदाबहार रूपमा उहाँको यस्तो खालको छ कि प्रतिभा सदाबहार रूपमा, मैले अटोमेटिक रो रोक्न चाहेँ। यो गइ नै रहन्छ, फाम प्रसाद महतो हुनुहुन्छ, ताराचोक गाउँमा हुनुहुन्छ, यो लमजुङ जिल्लाको मर्स्याङदी गाउँपालिका वडा नम्बर 6 पर्छ, वडा नम्बर 7 पर्छ यो गाउँ। विकट गाउँ हो, तर यहाँ विकट गाउँ भइकन पनि यहाँ एकदम हुनहार ऊर्जाहरू छन्, प्रतिभाहरू छन्। यिनै प्रतिभाहरूको सम्मान गर्दै आजको यो छोटो बसाइबाट हामी बिदा चाहन्छौँ। तपाईँहरूले यो भिडियो हेर्नुभएको छ भने कस्तो खालको कमेन्ट गर्न चाहनुहुन्छ? हाम्रो गायक भनौँ त्यो खालको प्रतिभा फम प्रसाद महतोलाई त्यो खालको कमिटमेन्टहरू पनि दिन चाहनुहुन्छ भने दिन सक्नुहुन्छ र कमेन्ट गर्न सक्नुहुन्छ। धेरै धेरै धन्यवाद छ महतोजी।